विदेश मामिला जानकार गोपाल प्रसादजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यसलाई हार्दिक स्वागत छ। आराम हुनुहुन्छ सर? ठिक छु। अनि अब म झोले हुँ भन्ने अभियान चलाएर रहेछ, थाहा पाउनु भएन? थाहा पाएँ। अब प्रधानमन्त्रीले झोले त झोले नै हो, त्यसलाई जसरी व्याख्या गरे पनि अब यसका धेरै मनोविज्ञान एउटा ट्रिटमेन्ट गर्न खोजेको होला उहाँले। अब कार्यकर्तालाई यसो हौसला दिए होला होइन? होला, तर यो हौसलाले केही काम छैन। झोले नि भइसके सबै आफ्नो सिद्धान्त विचार कार्यक्रमभन्दा पनि नेताको आशीर्वादले चाहिँ नेता हुने एउटा ट्रेन्ड बसेको छ नेपालमा। आफ्नो क्षमताले जनताको मन जितेर कार्यकुशलताले भन्दा पनि नेताको आशीर्वादले, अझ अहिले त नेताको आशीर्वाद मात्रै होइन, वृक्ष पुजाएर अनि नेता हुने जो चलन आयो नि, यसले चाहिँ हाम्रो राजनीतिलाई नि एउटा विकृत तुल्याइसकेको छ। अझै धेरै विकृतितिर लाँदैछ। यो कहाँ गएर करेक्सन हुन्छ, कहिले हुन्छ भन्न सकिँदैन। अब मोहम्मद अफ्ताब आलम छुटे थाहा पाइहाल्नुभयो? म त थुले अस्ति बिरामी पनि छन् क्यारे उनी। अब त्यो चाहिँ फेरि अदालत 4 वर्षमा चाहिँ पुनरावलोकन गर्ने कुरा छ क्यारे। अब न्याय परिषदकै विरुद्ध त्यत्रो चाहिँ अहिले विद्रोह भइरहेको छ, विरोध गरिरहेछ। होइन, अदालतले पनि के हो, सारा गाउँले देखेको विस्फोट तपाईँको अदालतले देखेन अरे होइन? अब तपाईँको त्यो घटनाको 2 जना घाइते होइन, प्रत्यक्षदर्शी अथवा घटनामा बाँचेकाहरूको पनि देखेन भन्छन्। अब त्यही त के भए न्यायालय पनि, अब नेताहरू त करप्ट भयो कि न्यायालय पनि करप्ट भएको हो त? तपाईँले कसरी भन्नुहुन्छ? अब यसलाई भन्दाखेरि मानहानि होला के होला है? म अदालतको निर्णय के अरे फैसलाबारे त धेरै बोल्न शोभनीय हुँदैन, बोल्न उचित पनि नहोला। तर पत्र पत्रिकाले त लेखिरहेछ सिङ्गो गाउँले देखेको विस्फोट उच्चले देखेन। अब समाज जस्तो छ, सबैतिर राजनीतिले गाइड गर्ने कुरा हो सबै चिजलाई। अब पोलिटिकल लिडरसिप नै करप्ट भएपछि त्यसैको चाहिँ होइन, पोलिटिकल लिडरसिप करप्ट भएर चाहिँ त्यसको इफेक्ट पर्या हो कि जनता करप्ट भएर पोलिटिकल लिडरसिप करप्ट भएको, अनि त्यो पोलिटिकल लिडरसिप करप्ट भएर चाहिँ अनि अरू पनि करप्ट भयो? जनता पनि समाज पनि केही करप्ट भएको छ, त्यसमा कुनै दुई मत भएन। तर धेरै मात्रामा राजनीतिक नेतृत्व भ्रष्टाचारी भयो, त्यसको असर हो न्यायालय संवैधानिक अङ्गहरूमा सबैहरूमा चाहिँ करप्सनको चाहिँ छाया पर्नु भनेको चाहिँ त्यसैको परिणाम हो। अब आज पनि राजावादीहरूको आन्दोलन रहेछ उता सिफल चौरमा, अघि भाषण गरेर सुनिँदै थियो होइन? हिजो जेठ 19 गते होइन, दरबार हत्याकाण्डमा मारिएका राजपरिवारको चाहिँ राजपरिवारप्रति दीप प्रज्वलन गरेको पनि देखियो। हिमानी शाह र हृदयेन्द्रको क्रेज त गजब रहेछ नि सर। हेर्नुहोस् त, तछाड मछाड मान्छेहरूले हेर्न अहिले छ नि उनीहरूको अब क्रेज त छ। तर अब के अरे भने 2 जनाको क्रेज हुँदै पनि व्यक्तिगत रूपमा क्रेज बढेको छ। क्रेज त हिजो पनि थियो होइन? वीरेन्द्र मर्दाखेरि त्यत्रो मान्छे चाहिँ कपाल काटेर चाहिँ काठमाडौँका सडकमा हिँडेको तपाईले देख्नै भयो होला होइन? लाखौँ लाख मान्छे। तर राजतन्त्र त्यति हुँदा पनि राजसत्ता फर्किने अहिले सम्भावना छैन। यो चाहिँ अलिकति आन्दोलन, अब राजनीतिमा केही न केही गरिनुपर्छ। उसको राप्रपाको नि यो चुनावी एजेन्डा हो अर्को 84 को लागि। हामीले चाहिँ हिन्दू राष्ट्रताको लागि काम गरिरहेका छौँ। राजतन्त्र फर्कने राप्रपाको त चुनावी एजेन्डा हो, तर राजपरिवारको त चुनावी एजेन्डा होइन नि। राजपरिवार पनि सक्रिय रूपले आयो। जस्तो हिमानी ट्रस्ट योभन्दा अगाडि दरबार हत्याकाण्डको सन्दर्भमा कुनै किसिमको यस्तो दीप प्रज्वलन कार्यक्रम राखेको थियो त? होइन, अहिलेसम्म थिएन। त्यहाँ त्यो बिस्तारै अब यिनीहरूले पनि अब एक्टिभ हुन थाले। तर अब हिमानीको पनि त त्यति क्रेज छैन नि त। व्यक्तिगत मान्छे हेर्नु न, त्यो BMW गाडीबाट निस्किएपछि त मान्छे छन्, तर रानीको रूपमा स्वीकार्ने राज संस्थाको चाहिँ त्यो गद्दीको चाहिँ उत्तराधिकारीको रूपमा स्वीकार्ने गरी त आएका छैन नि त। उनी व्यक्तिगत रूपमा लोकप्रिय छन्, त्यसमा कुनै दुई मत भएन होइन? तर राज संस्थाको रूपमा त्यो संस्थाको प्रतिनिधिको रूपमा त उनलाई मानेका छैनन्। अब के अरे छोरो त भर्खर बाहिरबाट पढेर आएको होलान्, उनको गतिविधि के हुन्छ, उनको अवस्था के छ, उनको के अरे इच्छा के छ, ती सबै पछिका कुरा हुन् होइन? तर अहिले नि यति नै आन्दोलनको भरमा राजसत्ता पुनर्स्थापना होला भन्ने पक्षमा चाहिँ म मान्दिनँ। त्यति मात्रै हो। राप्रपाको चाहिँ विशुद्ध चुनावी एजेन्डा रहेछ भन्ने कुरा बुझ्यो। चुनावी एजेन्डा हो। त्यहाँभित्रै पनि तपाईँको कन्फ्लिक्ट भयो नि त। धवल शमशेर र रविन्द्र मिश्रहरू चाहिँ अलिकति तपाईँको हार्डलाइनर परेर होइन, यही आन्दोलनले चाहिँ राजसत्ता फिर्ता ल्याउनुपर्छ भनेर उहाँहरू चाहिँ अहिले हामी एजेन्डा उठाइरहने हो भन्ने पक्षमा चाहिँ लिङ्गदेनहरू कमल थापाहरू छन् जस्तो पो देखिन्छ। एजेन्डा उठाउने भनेको अर्थ चुनावलाई टार्गेट राखेर चुनावलाई चाहिँ अलिकति बढी सिट आओस्, सरकारसँग सत्तामा बार्गेनिङ गर्न चाहिँ अलिकति सपोर्ट पुग्ने गरी भन्ने कुरा हो। र
अब कमल थापा त यही संविधानलाई चिप्काएर विश्वको उत्कृष्ट संविधान भनेर उप प्रधानमन्त्री र विदेश मन्त्री भएकै हुन् नि, लिङ्गदेन पनि मन्त्री भएकै हुन्। त्यसले गर्दाखेरि उहाँहरूको त सत्तामा पुग्ने एउटा भर्याङ हो यो राज संस्था भनेको। यसलाई चाहिँ इस्यु चाहिँ दगाइरहने, त्यो इस्यु चाहिँ कहिले कम्प्लिट नहोस्। कम्प्लिट भएपछि त त्यो इस्यु जाग्दैन, चुनावी एजेन्डा त बन्दैन, चुनावी एजेन्डा चाहिँ बनाइरहने। राप्रपाले त चुनावी एजेन्डा राज संस्थालाई बनाइरहन्छ, कति वर्ष बनाउने हो बनाइरहन्छ। अब भारतको स्ट्यान्ड कहाँ हो त सर? भारतीय मिडियाले कभरेज त राम्रै गरिरहेछन्, नेपालमा राज संस्था कि वापसीमा के भनेर मिडिया त धेरै छन्, उनीहरूको मिडियामा आउने बित्तिकै होइन तपाईँको राज संस्था त भोलि नै फर्केला जस्तो लाग्छ होइन। मिडियाबाजी भएको बिबिसीले पनि राम्रै कभरेज गरिरहेको छ। अब एबी माथुरसँगको भेटलाई तपाईँ हामीले विश्लेषण गऱ्यौँ होइन। श्याम शरण आएर द्वारिकाजमा बसेको भनेको श्याम शरण त उता कता एबिसी ट्र्याकतिर पो गएर फर्केर त होइन। अब श्याम शरणको त अहिले भारतीय राजनीतिमा कुनै उनी एकदम ओझेलमा छन् र उनीहरूले यता ब्ल्याकलिस्टमै राखेको हो मोदी गभर्मेन्टले। र मोदी र योगीको विरुद्ध त्यत्रो इन्टरनेसनल कोर्टमा लानुपर्छ भने लबिङ गर्ने मान्छेको मुन सरगना नै उनी हुन्। त्यसले गर्दा उनको बारेमा धेरै कमेन्ट गर्न चाहन्न। अब माथुरजीको कुरा त हामीले धेरै पटक गरिसक्यौँ। उनी अहिले बालवाला सुरक्षा परिषदकै सदस्य भएको हुनाले अनि लड्को लागेर भारतीय नेता आउनु, अनि यहाँका नेताहरू थुरथुर हुनु, अनि यहाँका नेताहरू पनि आन्दोलनमा आउनु। किनभने राजावादी आन्दोलन पहिला पनि हुन्थ्यो, तर यसरी गणतन्त्रवादीहरूले आन्दोलन निकाल्दैन थिए। अनि काङ्ग्रेस मौन बस्नु भनेको चाहिँ कतै न कतै अब भारत पनि राज संस्थाको पक्षमा अग्री भयो। हृदयनलाई राजा बनाउनु चाहिँ राजा ज्ञानेन्द्र भारत दुवै अग्री भए भन्छन् नि। होइन, त्यो धेरै अगाडिको कुरा थियो। गिरिजाले बेबी किङ भनेको बेला अहिले अब भारतको अवस्था पनि बदलिएको होला। भारत राजतन्त्र होइन, हिन्दू राष्ट्र चाहन्छ। अनि हिन्दू राष्ट्रको लागि हो उनीको जति पनि संविधान जारी गर्दा पनि हिन्दू राष्ट्रलाई एड्रेस गर्न चाहिँ जो यहाँ दबाब सिर्जना गरेको थियो त्यो दबाबले काम गरेन र पछि नाकाबन्दीको पनि सामना गर्नु पर्यो नेपालले होइन। एउटा हिन्दू राष्ट्र मात्रै हो भारतको चाहना। किन हिन्दू राष्ट्र भएपछि 2019को चुनावमा पनि बिजेपीको अहिले राम्रो पर्फर्मेन्स देखिरहेको छैन। त्यसपछि चाहिँ अब कङ्ग्रेसले चाहिँ 49 जित्यो, एकपछि स्वतन्त्र गरेर 100 सिट अहिले भएको छ। र अब बिहारमा पनि चुनाव हुँदैछ, त्यहाँ विभिन्न चाहिँ बिजेपीलाई गठबन्धन नगरिकन एक्लै चुनाव जित्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि यी सबै कुरा हेर्दाखेरि हिन्दू राष्ट्रको लागि हामीले पहल गर्दैछौँ भन्ने एउटा मेसेज पनि क्रिएसन गर्नु छ बिजेपीलाई। र हिन्दू राष्ट्र उसको हिन्दू राष्ट्रको यहाँ अलिकति माहौल बन्ने बित्तिकै उसलाई सुनामी एजेन्डा बन्छ बिजेपीको लागि। अब धेरै अहिले त 25मा बिहारमा चुनाव छ, 26मा चाहिँ उता युपीमा होला, 26-27मा धेरै ठाउँ चुनाव छ नि त। यो चुनावलाई प्रभाव पार्नलाई उनीहरूलाई चुनाव जित्नको लागि नेपालमा अस्थिरता मचाउने भयो हो नि। कुरै त्यही छ नि, यो त एउटा चुनावी एजेन्डा नभएको छ। राजावादी यहाँ राप्रपालाई मात्रै चुनावी एजेन्डा होइन, हिन्दू राष्ट्र राजा बिजेपीको लागि पनि आफ्नो चुनावी एजेन्डा हो नेपालको हिन्दू राष्ट्रको आन्दोलन। काङ्ग्रेसले काँध फेर्न लाग्यो हो कि बुई चढ्न लाग्यो? काङ्ग्रेसले केही पनि गर्न लागेको होइन। काङ्ग्रेसले होइन, अब यो सरकार धेरै आलोचित भयो भनेर तपाईँको सरकारकै आलोचना गर्नुतर्फ काङ्ग्रेसका केही नेताहरू लागिसकेका छन् नि। होइन, सरकार त अनपपुलर छँदैछ, त्यसमा कुनै दुई मत भएन। कङ्ग्रेसले एउटा चारथी एउटा चाहिँ भरिया जस्तो मात्रै भएको छ ओलीजीको लागि जता पुग्ने टेकाए जस्तो। कङ्ग्रेसका त उयो 8-10 जना कति मन्त्री भएका छन्, 2-4 जना राजदूत भयो होला नि। अरू त देश र जनतालाई त केही त्यसको प्रतिफल प्राप्त गरेको छैन। कङ्ग्रेस त जति ओली सत्तामा छ त्यति बदनाम हुँदैछ। यो कुरा बुझेर अब आफ्नो कङ्ग्रेस पनि डबल स्ट्यान्ड छ। क्लियर सरकारलाई यता सरकारमा पनि बस्ने, सरकारको विरोध पनि गर्ने। त्यो डबल स्ट्यान्डले त राजनीतिकलाई त विकृत तुल्याउँछ नि। त्यो कङ्ग्रेसले किन स्ट्यान्ड भन्नु पऱ्यो कि क्लियर हामी अब सरकारमा रहन्छौँ, सत्ताबाट बाहिर जान्छौँ भन्नु पऱ्यो कि समर्थन चाहिँ पुरा गर्नु पऱ्यो। काङ्ग्रेसले स्पष्टीकरण सोधिसके पछाडि पनि गृहमन्त्रीको राजीनामा चाहिन्छ भनेर शेखरले बोलिसके होइन, गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर। होइन, दिनुपर्ने हो उनीमाथि जब यत्रो नैतिक प्रश्न उठेपछि होइन। अब अहिले चाहिँ होइन, गृहमन्त्री अलिक नैतिकता भएको जस्तो मान्छे देखिन्थे होइन, शालीन स्वभावका भद्र स्वभावका। कमेन्टहरू हेर्दाखेरि पनि खासै भ्रष्टाचारमा त्यस्तो नमुचेको भन्ने सुने। अब यत्रो प्रश्न उठिसके पछाडि त्यो अनुसन्धान गर्ने निकायकै होइन हेड भएर बस्न मिल्छ त भने क्या? नमिल्ने हो। अब त फेरि डिएसपीको सरुवा गरिदिए हेर्नुहोस्, के अरे डिएसपीले डिआइजीकै सरुवा गरे। नेपालमा नैतिकता भनेको खडेरी लागेको छ। उनलाई अलिकति म पनि नैतिकमा नै अलिकति उनी चाहिँ एकदम आदर्शवादी नै लाग्थ्यो। तर हाम्रो तराईतिर कमल ओढे घुमाने भने जस्तै उनी चाहिँ भ्रष्ट मानसिक रूपले चाहिँ भ्रष्टै रहेछन्। मौका नपाएर मात्रै गरेका रहन्छन्। अब यति क्वेसन उठेपछि यति चाहिँ जब विवाद आएपछि उनले अलिकति नैतिकता देखाएर चाहिँ अब म चाहिँ छानबिनको लागि चाहिँ आफ्नो मार्ग प्रशस्त गर्छु, छानबिन गरौँ
दोषी छौ भने म सजाय भोग्न तयार छु, होइन भने मलाई न्याय पाउनुपर्छ भनेर उनले राजीनामा दिएको भए चाहिँ धेरै श्रेयकर हुन्थ्यो उनको लागि पनि। त्यसले चाहिँ उनको राजनीतिक मूल्य मान्यता, उनको राजनीतिक हाइट पनि धेरै क्षयकरण भइसकेको छ। अनि यो यातायात व्यवसायहरूको बन्द चाहिँ के को लागि हो सर यो? अब खोइ यो राइट सेयरिङको के कुरा छ होइन, गण्डकी प्रदेशले राइट सेयरिङ सम्बन्धी नियमावली जारी गर्यो भनेर उहाँहरूले बन्दको आह्वान गर्नुभएको छ होइन। तर अब यहाँ मान्छेले के भन्न थाल्यो भने राजावादीहरूको आन्दोलन तुहाउनको लागि चाहिँ यो बन्द गरे, नत्र गाउँ गाउँबाट मान्छे आउँथे भन्छन् कि के हो? अब यो त्यसो त नहोला, उनीहरूको यतिखेरै जो आन्दोलन अब हिजो वार्ता भयो, हिजो चाहिँ सहमति भएको छ, सेन्डिकेटमा चाहिँ चर्का झुको व्यवसायीसँग भनेर पनि मान्छेले भन्न थाले। अब यो आन्दोलनले चाहिँ कसरी रूप लिन्छ, राजावादीको आन्दोलन त निरन्तर भनेको छ, यो उनीहरूको त सायद भोलि पर्सिदेखि गाडी पनि खुल्ला। आन्दोलन गरेपछि जे पनि पाइने छ यो देशमा, अचम्म छ। आन्दोलन गरेपछि आन्दोलन चाहिँ लिने सबै लुट्न पनि पाउने रहेछ क्या आन्दोलन गरेपछि। अब त्यो यातायात व्यवसायीहरूले राइड सेयरिङलाई चाहिँ किन त्यति कडाइ गर्नुपर्ने हो? तपाईँको राइड सेयरिङ त तपाईँ पनि पठाओ चढेको कहिले घर आउजाउ गर्नुहुन्छ नि, तर तपाईँको घर जाने गाडी खाली त जाँदैन। होइन, मैले पब्लिक गाडी खाली त जान्न। अस्ति एउटा पब्लिक के अरे न्युजमा पढेको थिएँ, संसारभर चाहिँ यो राइड सेयरिङमा चाहिँ अमेरिकादेखि चाइनासम्म सबै गर्दा $2 अरब चाहिँ कारोबार हुँदो रहेछ संसारभर। भने त जहाँ पनि रहेछ नि त, नेपालमा मात्रै होइन नि। होइन भनेदेखि यसलाई चाहिँ धेरै चाहिँ रोक्नुपर्ने, यसलाई चाहिँ बन्द गर्नुपर्ने कुनै जरुरी छैन। फेरि अरू देशहरूले चाहिँ पेट्रोल खपत कम गर्नको लागि पनि राइड सेयरिङ चाहिँ तपाईँको प्रमोट गर्छन् क्या। त्यही त सेयर राइड होइन, सेभ के भन्छ त्यो फ्युल भनेर उनीहरूले फ्युल सेभिङको लागि चाहिँ। जस्तो एउटा गाडीमा एकजना हिँड्नु र 5 जना हिँड्नुमा त फरक छ नि, धेरै फरक पर्यो नि त होइन, मोबिलिटीको हिसाबले। अन्त ठुलो बसलाई पार्थेमा पब्लिक बसलाई किन पार्थेमा दिन्छ भने त्यसले एउटा गाडीमा 2 जना मान्छे हिँड्नु, 1 जना मान्छे हिँड्नु र 50 जना मान्छे हिँड्नुमा त फरक छ नि त होइन। त्यो हो, तर यहाँ त ठिक उल्टो छ हाम्रोमा। यसले गर्दाखेरि अब यो सबै के भने राजनीतिक विकृतिको चाहिँ बाछिटा परेको नि सबै क्षेत्रमा। सबै क्षेत्रबाट ओली असफल भए, कार्यकर्ताबाट पत्याउन छोडे हैन, टोटली असफल भइसके। योभन्दा असफल हुने ठाउँै छैन। काङ्ग्रेसले चाहिँ कहिले बुझ्छ त अब यो कुरा? काङ्ग्रेसले त अब हल्का खोइ अब शेरबहादुरजीको घैँटोमा कहिले घाम लाग्छ। शेरबहादुरजीको घैँटोमा घाम चाहिँ किन नलाग्यो क्या? यति धेरै निरीह भएर पनि काङ्ग्रेस किन लत्रिरहेको होला? होइन, अब शेरबहादुर ओलीजीले सपोर्ट गरेर म फेरि अर्कोबाट प्रधानमन्त्री हुन्छु भन्ने होला उनलाई। तर परिस्थिति हेर्दाखेरि ओलीजीको समर्थनमा शेरबहादुर प्रधानमन्त्री हुने सम्भावना देखिँदैन। अब काङ्ग्रेसको जहिले घैँटामा घाम लाग्छ त्यो दिन त सरकार गइ नै हाल्छ। तर शेरबहादुरजीले हिम्मत गरिरहनु भएको छैन त्यो सरकार फाल्नलाई होइन। उहाँ शेरबहादुर ओलीजीप्रति अहिले पनि विश्वास हुनुहुन्छ कि अर्को विकल्प नपाएर हो कि ओलीको सरकारको चाहिँ हरेक कदमको बचाव गर्नुहुन्छ? प्रचण्डको भर नलागेर हो कि? हुनसक्छ प्रचण्डजीको प्रचण्ड त भर पर्ने मान्छे नि होइनन्। प्रचण्ड भर परेको भए त यो अवस्थै आउँथेन नि। उनी भर पर्दो नभएको कारण त यो अवस्था आयो त। अनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणको सन्देश चाहिँ के भयो सर? अब खोइ के भयो, उनी हिजो फर्किन्। अब एउटै कम्युनिस्ट पार्टीलाई त तपाईँको विशिष्ट नेताको रूपमा चाहिँ त्यहाँ स्वागत गरियो, विशिष्ट नेताको रूपमा गरियो। अब राष्ट्रपतिले चाहिँ भेटघाट नगरे पनि अरू सबैसँग तहसँग उनको भेट भयो। एउटा चाहिँ कम्युनिस्ट पार्टीकै नेताको हैसियतमा चाहिँ बोलाएको देखियो होइन, देखियो। त्यसले गर्दाखेरि उनको अब कम्युनिस्ट पार्टी एकता बनाउने र त्यसको आफू चेयरम्यान हुने र फेरि सक्रिय पोलिटिक्समा आउने के अरे कम्युनिस्ट पार्टी एकीकृत कम्युनिस्ट पार्टीको उनको चाहना त होला। त्यसमा माओवादी समाजवादी सबैलाई एकताबद्ध गर्ने रणनीतिमा होलिन् विद्या। त्यो सम्भावना कति छ? अब त्यो म त त्यो धेरै सम्भावना देख्दिनँ, किनभने विद्याको अब उनी टेस्टेड भइसकेकी मान्छे हुन् होइन। पटक पटक मन्त्री भइन्, राष्ट्रपति भइन्, अनि स्वास्थ्यले साथ दिनु पऱ्यो, अनि के अरे धेरै अरूले पनि मानिदिनु पऱ्यो। अब नेपाली अहिलेका सबै नेताहरूपट्टि यत्रै ठुलो घृणा विचृष्णा छ भने सर्वसम्मत रूपले चाहिँ विद्यालाई जनताले नेतृत्वमा स्वीकार्छन् जस्तो मलाई लाग्दैन। अब त्यो चाहिँ एउटा फ्रेज आउट भइसकेका मान्छेहरू नि सबै। भनेपछि त्यो एजेन्डाले खासै काम गर्दैन। अब विद्या चिनेकै हो, जानेकै हो, सबै टेस्टेड हो, उनीको क्षमता थाहा पाएकै हुन्। हिजो उनले के गरिन् के अरे 10 वर्ष 8 वर्ष राष्ट्रपति हुँदा, त्यसपछि फेरि पटक पटक मन्त्री हुँदा के गरिन् त्यो त सबै फेरि यस्तो लाउनै पर्दैन, जनतालाई थाहा छँदैछ नि। अब कति दिन चल्छ सर यो राजावादी आन्दोलन? बिस्तारै बिस्तारै घट्दै गएको हो। अब यो मनसुन आएको भए त कोसीतिरै मनसुन अड्केको छ, त्यसले गर्दा नभलिएको छ। मनसुन आएको भए त यो ढिसमिस सबै सिद्धिहाल्थ्यो। यो मनसुन नआइहालसम्म चल्छ, 2-4 दिन हो। मान्छे धेरै कम भर्न थालिसके, अहिले मान्छे छैनन्। अब यो बर्खा पनि लाग्यो, मनसुन सुरु हुन्छ, राजावादीको आन्दोलन पनि मनसुनसँगै उडाएर लान्छ।
मनसुनको हावाले यो आन्दोलन चाहिँ के अब राप्रपा त अहिले पनि के गर्छ तपाईँले अघि भने जस्तै राप्रपाको चुनावी एजेन्डा जस्तो देखिन्छ किनभने लिङ्कदेन अहिले पनि फलानु व्यक्ति राप्रपामा प्रवेश फलानु व्यक्ति राप्रपामा प्रवेश भनेर अस्तिसम्म पोस्ट हाल्दै थियो तपाईँले देख्नु भएको छ होइन उहाँलाई कसरी होस् राप्रपामा जनमत बटुल्नु छ होइन भोट बटुल्नु छ तर राजा चाहिँ अलिक हतारोमा छन् कि जस्तो लाग्दैन बरु हिजोजनलाई बनाएर भए पनि यही समयमा चाहिँ राष्ट्र पुनर्स्थापना गरिहालौँ 82 भित्रै उहाँले त अस्तिको सन्देशमा पनि स्पष्ट भन्नुभएको छ 83 भित्र तपाईँहरूले पनि होइन सबै तपाईँहरूका सपना साकार हुन्छ भन्नुभएको छ होइन राजा चाहिँ अलिक हतारोमा छन् कि जस्तो लाग्छ हतार हुनु स्वाभाविक हो छिटोभन्दा छिटो अब राप्रपालाई त राजा चाहिएकै छैन राजाको एजेन्डा बोक्नु मात्रै छ भोट मात्रै चाहिएको छ अब के अरे ज्ञानेन्द्रलाई त के अरे अब उमेरको कारणले स्वास्थ्यको कारणले आफ्नै छिटो छिटो नाति भए पनि राजा भएको हेर्न पाएदेखि हुन्थ्यो भन्ने होला होइन तर उनको सपना त धेरै पुरा होला जस्तो लाग्दैन यो त एउटा एजेन्डा चाहिँ हो राजसत्ता नेपालको लागि तर त्यो भनेपछि भारतले तपाईँले भन्नुभएको थियो नि एबी माथुर मार्फत केही विशेष सन्देश आएको हुनसक्छ भन्नुभएको थियो होइन तर भारतले चाहिँ यो विषयमा अहिले सोचेको रहन्छ भनेर बुझ्नु पऱ्यो कसरी बुझ्नु पऱ्यो सर यसो हुनसक्छ यी पार्टीहरूलाई चाहिँ अलिकति भारतले चाहेको भए यति गाह्रो हुन्थ्यो होला त जब धेरै नेपालका नेताहरू चाहिँ पाकिस्तानको समर्थन गरे भारत पाकिस्तान प्रतिको तनावमा अनि नेताहरूलाई ती थर्काउन तिमीलाई धेरै भने राजा ल्याइन्छु भनेर चाहिँ र काउसो भिराए जस्तो राजालाई भेटेको नि हुनसक्छ भेट्ने बित्तिकै त्यहाँ पोलिटिकल एजेन्डामै छलफल हो भारत पुरै चाहिँ पोजिटिभ छ भन्ने कुरा त भएन नि छलफल र संवाद त भइरहन्छ सबैसँग होइन तर अहिले भारत हिन्दू अधिराज्यको पक्षमा छैन हिन्दू राष्ट्रको मात्रै पक्षमा छ भारत भनेपछि राजालाई पनि उसले बख्रा मात्र बनायो राजालाई पार्टीहरूलाई देखाउन काउसो त भयो नि त तर दुवैतिर खेल्दाखेरि त अनि राजाले पनि यो कुरा त बुझ्या होला नि त राजाले बुझेका होला नबुझेको बुझे पनि अब राजासँग अर्को विकल्प अर्को मर्ता क्या न कर्ता अर्को असर पनि त छैन नि त उनीसँग अर्को विकल्प केही छैन नि त अर्को साथ दिने अर्को चाहियो होइन बुझे पनि के गरे त अब कुनै अर्को उपाय नभएपछि विकल्प नभएपछि त जे छ त्यसलाई त सर्भाइभ गर्नै पऱ्यो त्यसलाई त मान्नै पऱ्यो त्यसैमा त एडजस्ट गर्नै पऱ्यो नि अर्को कुनै विकल्प नभएपछि त अनि काठमाडौँका जनताले तपाईँको उसलाई साथ दिएनन् नि सर किन कसलाई राजावादीहरूलाई साथ दिएनन् नि त अब अहिले राजावादीहरूको आन्दोलनलाई साथ दिने बेला भइसकेको छैन अहिले त यो उनीहरूले बुझेका छन् काठमाडौँवासीले कि यो चाहिँ चुनावी एजेन्डा हो भनेर होइन उनीहरूको सङ्गठन पनि छैन अब बिस्तारै यो त राजावादीको आन्दोलन भनेको त एउटा मात्रै अहिले केही न केही राजनीतिमा गरिरहनुपर्छ अब झनै 84 के अरे वैशाखतिर चाहिँ स्थानीय चुनाव हुन्छ त्यो चुनावको पनि तयारी हो पार्लियामेन्टको चुनाव त अलिक पछि हुन्छ त्यो चुनावी तयारी हो सबै कुरा चुनावी तयारी मात्रै हो नि त ल हस् गोपाल सर यहाँलाई धन्यवाद दिन्छु धन्यवाद